कफरी छेउ कान्छिरीमै घरको कामै रोकी नजिक भई छेउ कान्छिरीमै आमा बन्न हो कि घरमारीमा हे छ महिना भो कान्छिरीमै बे भएको हाम्रो दुई वर्ष स कान्छिरीमै नजन्माकै राम्रो सारै नजिकको भइछौ आजकल आमा बन्न हो कि भन्दै गायक सुमन परियारले गायिका रेणुका भट्टराईसँग दोहोरी मार्फत यसरी टुक्का पार गरेपछि यति बेला सामाजिक सञ्जालमा चर्चामा आएको छ। दर्शकबिन पछिल्लो समयका निकै चर्चामा रहेको साङ्गीतिक जोडी सुमन परियार र गायिका रेणुका भट्टराईको लाइभ दोहोरीको अपडेट लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकबिन नमस्कार। दर्शकबिन भिडियो कहाँबाट हेर्दिनुहुन्छ तपाईँहरूलाई यो जानकारी राखेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका नयाँ नयाँ जानकारीहरू लाइभ दोहोरी स्टेज प्रोग्रामका हरेक गतिविधिहरू। पछिल्लो समयका नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय गायक गायिका भन्ने बित्तिकै धेरैले चिनेको नाम अनि अनुहार हो गायक सुमन परियार र गायिका रेणुका भट्टराई। सुमन परियार र रेणुका भट्टराईले गाएका हरेक लाइभ दोहोरीहरू दर्शकहरूले मात्र मन पराउँदैनन्, उनीहरूले दिएको अन्तर्वार्तालाई समेत दर्शकहरूले मन पराएका हुन्छन्। उनीहरूले जति पनि दोहोरीमा भावनात्मकमा डुबेर गाएका हुन्छन् त्योभन्दा बढी दर्शकहरूलाई हँसाउनेमा बाध्य हुन्छन्। गायक सुमन परियारले धेरै पटक गायिका रेणुका भट्टराईसँग लम्मा छौँ हामी विवाह समेत गर्न तयार छौँ भन्दै गायक सुमन परियारले हरेक अन्तर्वार्तामा खुलाएका हुन्छन्। धेरैले अन्तर्जातीय विवाह हुन सक्दैन यो असम्भव छ समेत भनेका छन् गायक सुमन परियारले। आजको जमानामा आएर पनि यो कुरा गर्ने कसरी गर्न सक्नुहुन्छ भन्दै अन्तर्वार्तामा समेत खुलाएका छन्। उनी भन्छन् दुवैको मन मिल्नुपर्छ, विवाह हुनमा कसैले रोक्न सक्दैन, हामी एकअर्कालाई राम्रोसँग चिन्छौँ, हामीले विवाह समेत गर्न सक्छौँ, भोलिको दिनमा कसैले जानेको छैन समेत भनेका थिए। भर्खरै मात्रै गलबन्दी समाजबाट गाइएको लाइभ दोहोरी जुन दर्शकहरूले निकै रमाइलो मानेर सुनेर हेरेर साथ दिनुभएको छ। धेरै दर्शकहरूले त रियलमा पनि जोडी हुनुपर्छ है सुमन परियार र रेणुका भट्टराईलाई बधाई तथा शुभकामनाको ऐरो समेत लागेको छ। गफ गरेकी छेउ कान्छी रिमै घरको कामै रोकी साह्रै नजिक भइछेउ आमा बन्न हो कि खरबारीमा खरु बाहिर जान कान्छी रिमै काम परेको छ आजै दिउँसै मुडमा कान्छी रिमै नआउनु न राजै भन्दै यसरी रमाइलो दोहोरी सार्वजनिक गरेका छन्। खरबारीमा खरु खेतबारीमा डाले घाँस खरबारीमा खरु मायालुको मुटुभित्र म हुम्ला कि अरू भन्ने बोलको गीत निकै रमाइलो बनेको छ। हरेक टुक्काहरूमा दमदार प्रस्तुति दिएका सुमन परियार र रेणुका भट्टराईलाई तपाईँहरूले कुन रूपमा हेर्नुभएको छ? साङ्गीतिक जोडी या रियल जोडी, गर्लफ्रेन्ड बोयफ्रेन्ड या दोहोरीमा मात्र सीमित छ? धेरै दर्शकहरूले रियलमा मात्र नभएर रियलमा पनि जोडी हुन आग्रह समेत गरेका छन्। के साँच्चीकै जोडी जम्छ त? मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत।